Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी एमसीसी को बारेमा विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। भोलि प्रतिनिधि सभाको बैठकमा एमसीसी पेश होला त प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति जुटाएर सबै पोलिटिकल पार्टीहरूसँग संवाद गरेर एमसीसी पारित गराउनको लागि जसरी कसरत गरिरहनु भएको छ, अहिलेसम्म प्रधानमन्त्री पनि सफल हुन सक्नु भएको छैन। भोलिको प्रतिनिधि सभामा एमसीसी पेश होला कि नहोला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। सभामुखले के गर्नु होला, सभामुख अग्निप्रसाद सापकोटातिर पनि सबैको ध्यान केन्द्रित भएको छ। सभामुखले एमसीसी टेबल गरेर नदिने निष्कर्ष निकाल्नु भएको छ। त्यसैले भोलिको प्रतिनिधि सभाको बैठकमा एमसीसी प्रवेश हुने सम्भावना कम छ भनेर धेरैले बताएका छन्। तर प्रधानमन्त्रीलाई चौतर्फी दबाब छ। अब सदनमा एमसीसी पेश हुनै पर्छ, टेबल हुनै पर्छ भनेर धेरैले भनेका छन्। कांग्रेस पार्टीभित्र सर्वसम्मत जनमत छ एमसीसी को बारेमा। आज कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले माननीय अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर एमसीसी को पक्षमा आफूलाई उभ्याउनु भएको छ र केपी शर्मा ओली र उहाँको बीचमा समसामयिक राजनीति घटनाक्रमको बारेमा पनि छलफल भएको छ र प्रधानमन्त्री लगातार बहसमा हुनुहुन्छ। उहाँले एमसीसी पारित गराउनको लागि सबै पक्षसँग छलफल गरिरहनु भएको छ। सत्तारूढ गठबन्धनभित्र पनि सहमति जुटाउन प्रधानमन्त्रीको प्रयास जारी छ। प्रचण्ड र माधवको नेपालले साथ दिने सम्भावना बढेको धेरैले बताएका छन् र प्रचण्डले पनि एमसीसीको विपक्षमा आफूलाई उभ्याउनु भएको छैन। संशोधन गरेर पारित गर्नुपर्छ भन्ने पक्षमा प्रचण्ड उभिनु भएको छ। त्यसैले पर्सि माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक हुँदैछ र केन्द्रीय समितिको बैठकले साँच्चीकै एमसीसीको बारेमा सहमति जुटाउन सक्ला त पार्टीभित्र? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र माओवादी केन्द्रका नेताहरूले भनेका छन् प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग जसरी संयुक्त रूपमा हस्ताक्षर गरेर एमसीसीको बारेमा पत्र लेख्नुभयो, यो पत्रको बारेमा धेरै आलोचना गरेर प्रचण्डलाई खुइल्याउन खोजेर के गर्न खोजेको भनेर पनि धेरैको प्रतिक्रिया आएको छ। किन भन्दाखेरि प्रचण्डले यो गठबन्धन बचाउनको लागि, 5 दलीय गठबन्धनको सरकारलाई बलियो बनाउनको लागि, अहिलेको अवस्थामा नेपाल अमेरिका सम्बन्ध राम्रो बनाउनको लागि प्रचण्डले लेखेको पत्रको बारेमा, शेरबहादुर देउवा प्रचण्डको जुन किसिमको एमसीसी प्रतिको प्रतिबद्धताको बारेमा पत्र बाहिर सार्वजनिक भइसकेपछि माओवादी केन्द्र लगायत कतिपय पार्टीका नेताहरूले प्रचण्डले हतारमा पत्र लेखेको भनेर पनि भनिरहेका छन्। तर प्रचण्डको बचाउ माओवादी केन्द्रले गरेको छ र भनेको छ, यो प्रचण्डको बाध्यता हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र आज हामी प्रतिनिधि सभाको बैठक कहिलेसम्म एमाले अवरोध गरिरहन्छ, भोलिबाट प्रतिनिधि सभाको बैठक सुचारू हुनुपर्छ भनेर धेरैको भनाइ छ। प्रधानमन्त्रीले पनि भन्नुभएको छ, शीर्ष नेताहरूले पनि भन्नुभएको छ। प्रधानमन्त्री त बालकोटमै पुगेर भन्नुभयो केपी शर्मा ओलीलाई अब संसद अवरोध नगर्नुहोस्। फेरि पनि अस्ति 3 शीर्ष नेताहरू एकै ठाउँमा बस्नुभयो बालुवाटारमा। प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड र केपी शर्मा ओली बसेर संसद सुचारू गर्ने, संसद खुलाउने बारेमा पनि छलफल भयो। तर अहिलेसम्म सहमति निस्केको छैन। यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ र आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छोड्नुभयो कमल थापाले। पूर्व अध्यक्ष कमल थापाले किन राप्रपा छोड्नु भयो त? अब कमल थापाले के गर्नु होला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। उहाँले राष्ट्र संस्था छोडेको र अब पूर्व राजा ज्ञानेन्द्रसँग आफ्नो सम्बन्ध नरहने पनि घोषणा गर्नुभएको छ। अब कमल थापा
हिन्दूवादी पार्टी खोल्ने तयारीमा हुनुहुन्छ। उहाँ गृह कार्यमा जुट्नु भएको छ। आज उहाँले हेटौडामा पुगेर राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। किन यो महत्त्वपूर्ण समयमा निर्वाचनको बेलामा कमल थापाले राप्रपा छोड्नुभयो? अब कमल थापाले के गर्नु होला त? सबैको ध्यान निर्वाचनतिर केन्द्रित भएको छ। सबै पोलिटिकल पार्टीका नेताहरू यतिखेर निर्वाचनमा केन्द्रित हुन थालेका छन्। निर्वाचन आयोगले भनेको छ अब निर्वाचनको लागि सबैको ध्यान अर्जुन दृष्टिका साथ जानुपर्छ। निर्वाचनको विकल्प छैन। अब निर्वाचन गर्नको लागि निर्वाचन आयोग तयार छ। चाहिने सामग्रीहरू साधन स्रोतहरू दिन पनि सरकार तयार भएको छ र सुरक्षाकर्मीहरूलाई पनि जति रकम चाहिन्छ सरकारले त्यति रकम दिने भनेर गृहमन्त्री बालकृष्ण खानले बताइसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाको राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर अब उहाँले नयाँ दल गठन गरिरहँदाखेरि अब दलको नाम के हुन सक्छ, हामी विषयसम्म खुलासा गर्दैछौँ। कमल थापाले किन राष्ट्र संस्था छोड्नुभयो? किन अब हिन्दू राष्ट्रको पक्ष मात्र आफूलाई उभ्याउनु भएको छ? र राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले भर्खरै बसेको बैठकले एउटा निर्णय गरेको छ कमल थापालाई पुनर्विचार गर्नको लागि। तर उहाँले भन्नुभएको छ म अब पुनर्विचार गर्दिनँ, राजेन्द्र निगदेलसँग मेरो सम्झौता हुँदैन, मैले राप्रपा छोडेँ। अब के होला त? हामी यसबारे पनि आज विशेषमा खुलासा गर्न चाहन्छौँ र समग्र देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। हाम्रो बेचमा आज देशको हरेक विषयवस्तुमा तय जवाबदेही गराउनको लागि नेपाली कङ्ग्रेसका प्रवक्ता पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतो हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ केही समयको विश्रामपछि। यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रवक्ता पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतो हुनुहुन्छ। साहब तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सबैको ध्यान भोलिको संसदतिर छ। भोलिको संसदमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी टेबल गर्नुहुन्छ, त्यो सम्भावना छ? होइन, यो एमसिसीको बारेमा अनावश्यक यसलाई विवाद गरिएको छ। यो विवाद गर्नुपर्ने विषय थिएन। नेपालको आवश्यकता अनुसार नै यो सहयोग सम्झौता भएको हो र नेपालका अधिकांश राजनीतिक पार्टीहरू जो सत्तामा बसे सबैको सहभागिता छ र त्यो सम्झौता भएको धेरै पछि अचानक यसलाई चाहिँ विवादमा ल्याइयो। यो अनावश्यक थियो। यसको टुङ्गो अब चाँडो लगाउनुपर्छ। संसद चाहिँ देशको उच्च निकाय हो, कानुन बनाउने, देशको सार्वजनिक महत्त्वको, राष्ट्रिय महत्त्वको विषयमा छलफल गर्ने सर्वोच्च निकाय हो। त्यसकारण कसैलाई केही शङ्का छ भने त्यहाँ त टेबल हुन्छ। त्यसमा अब प्रधानमन्त्रीले टेबल गर्नुहुन्छ संसदमा एमसिसी ठ्याक्कै भन्ने नेपाली जनतालाई टेबल हुनुपर्छ भने नेपाली कङ्ग्रेसको बटम लाइन हो। तर भोलि बोलाइएको प्रतिनिधि सभाको बैठक पनि स्थगन भएको छ, फेरि सरेको छ। फागुन 2 गतेको लागि बोलाइएको छ। किन बैठकहरू स्थगन भइरहेको छ? प्रतिनिधि सभाको बैठक किन सुचारू भएको छैन? एमसिसी पारित गराउनको लागि प्रधानमन्त्रीले सहमति खोज्नु भएको हो? होइन, सहमति त उहाँ पहिल्यैदेखि भनिराख्नु भएको छ। यसलाई विवादित नबनाऊ। पहिला ओलीजी प्रधानमन्त्री हुँदा पनि यसलाई अगाडि बढाउने कुरा भएकै हो र अहिले हामीले पनि भनिराखेका छौँ र यो अनावश्यक राजनीतिक खेलको चपेटामा यसलाई पार्नुहुन्न। देशको हितमा यो छ। अनुदान सहयोग हो। यत्रो ठुलो अनुदान सहयोग हतपति पाइँदैन। त्यसमाथि पनि अनुदान सहयोगमा त अरू देशबाट आउने सहयोगमा कति खर्च भयो, कसरी खर्च हुन्छ भन्ने बारेमा पनि धेरै जानकारी हामीलाई हुँदैन। त्यही देशको ठेकदार आउँछ, सम्पूर्ण संयन्त्र उनीहरूकै हुन्छ, यति खर्च भयो मात्रै भनिदिन्छ। यो त यति पारदर्शी छ कि हाम्रै देशको अर्थ मन्त्रालयको सचिवको नेतृत्वमा त्यो संयन्त्र बनेको छ। हामीले नै तोकेको क्षेत्रमा त्यो पैसा आएको छ। पूर्वाधार क्षेत्र, सडक हामीलाई चाहिँदैन नेपाललाई। ट्रान्समिसन लाइन, विद्युत ट्रान्समिसन लाइनको अभावमा अहिले उत्पादित विद्युत त्यो उद्योग व्यवसाय र घरमा नपुग्ने अवस्था छ। ट्रान्समिसन लाइनको यति ठुलो जरुरत छ। त्यसैलाई ध्यानमा राखेर हामीले नै तोकेको प्राथमिकताको क्षेत्रमा यो पैसा आएको छ। हाम्रै संयन्त्रले कार्यान्वयन गर्छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन्छ। यहाँ त अरू देशबाट हामी सहयोग लिन्छौँ, ऋणमा पनि उनीहरूकै ठेकदार आउँछ, उनीहरूकै कामदार आउँछ। यसमा त अनुदानमा पनि उनीहरूको ठेकदार पनि आउँदैनन्।
उनीहरूले नै आफैले सञ्चालन पनि गर्दैनन्, हाम्रो आफ्नै संयन्त्रले सञ्चालन गर्छ, हाम्रै कानुन नियमअनुसार यो चल्छ। तर राष्ट्रघाती हो, यो अनुमोदन गर्नै हुँदैन। त्यही त दुर्भाग्य, विभाजित छ नेपालमा यही दुर्भाग्य छ कि हामी चाहिने कुरामा बहस गर्दैनौँ, बोल्नु पर्ने ठाउँमा बोल्दैनौँ होइन। जुन देशको हितमा छ त्यसलाई अनावश्यक रूपमा विवादित बनाउँछौँ। के त्यो एमसिसीको डकुमेन्ट सारा जनताले पढ्या छ? त्यो त छैन। तर केही व्यक्तिहरूले सुनियोजित रूपमा रेडियो, टिभी, सामाजिक सञ्जाल मार्फत हौवा क्रिएट गरिरहेछ। मानौँ कि यो त के छ भने देशै समाप्त हुन्छ, अमेरिकन सेना नेपालमा आउँछ, सैनिक गठबन्धनमा नेपाललाई लिएर जान्छ, अब नेपालको अस्तित्व रहँदैन। यो सहयोग अन्तर्गत संसार कानुन र संविधान नेपालको होइन, अमेरिकाको मान्नुपर्छ। यो भन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? त्यहाँ हुँदै नभएका कुराहरू चर्चामा ल्याइएको छ। 50 भन्दा बढी देशमा यो एमसिसी अन्तर्गत सहयोग गइसक्यो। कति देशमा अमेरिकी सेना गएको छ कसैले मलाई भनिदियोस् होइन। मङ्गोलिया, रुस र चीनको बिचमा हाम्रो जस्तै भारत र चीनको बिचको जस्तै देश हो। त्यहाँ पहिलो चरणको चाहिँ सफलतापूर्वक कार्यान्वयन भएर दोस्रो चरणको सहयोग पनि आइसक्यो। अब यहाँ चाहिँ के छ भने अनावश्यक रूपमा विवादित बनाउने, नचाहिने हावा सृजना गर्ने। अब म भीम रावलजीको सुनिरहेको थिएँ, अचम्म लाग्छ बा उहाँको कुरा सुन्दा। प्रधानमन्त्री चाहिँ नेपालको हो कि विदेशको हो रे? यस्तो प्रश्न गर्ने उहाँले कि उहाँले सम्पूर्ण यो देशको चाहिँ राष्ट्रियताको ठेक्का लिनु भएको छ। अरू कोही पढे लेखा बुझ्या मान्छे छैनन्, अरूले यो चाहिँ एमसिसी पढ्या छैन, हेरेका छैन, देखाएको छैन, उहाँले मात्रै पढ्नु भएको छ। सारा उहाँ नै त्यो सत्तामा हुनुहुन्थ्यो, उहाँहरू नै सत्तामा हुनुहुन्थ्यो, उहाँहरूले नै अगाडि बढाउनु भएको छ। समग्र पार्टीहरू चाहिँ संलग्न छन्। यसरी एउटा अनुदानमा आएको पैसा नेपालको हितमा, नेपालको आवश्यकता अनुसार यो खर्च हुँदैछ। हाम्रो संयन्त्र हामीले नै यसलाई ह्यान्डल गर्छौँ, त्यसलाई पनि विवादित बनाइदिन्छ। तर यहाँ चाहिँ ऋणको पैसा आउँछ, उनीहरूकै ठेकेदारहरू आउँछ, उनीहरूकै कामदार आउँछ, चुक्क बोल्दैन नि। त्यस्तो खाले सहयोग नेपाललाई चाहिन्छ कि चाहिँदैन भने बोल्दैन। भनेपछि हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा समान मापदण्ड, हाम्रो देश हेर्नुहोस् यस्तो चाहिँ संवेदनशील ठाउँमा छ। हामीले सबै शक्ति राष्ट्रहरू समान दृष्टिकोणबाट हामीले वैदेशिक सम्बन्ध सञ्चालन गऱ्यौँ भने मात्र नेपालको हितमा छ। एउटा देशको बारेमा एउटा मापदण्ड, अर्कोको बारेमा अर्को मापदण्ड, त्यसरी देश चल्छ। शेरबहादुरमाथि किन चौतर्फी आक्रमण सुरु भएको छ नि त? उहाँले एमसिसी पारित गर्नु मिल्दैन, एमसिसी पारित गर्नु भनेको यो राष्ट्रघाती हो र सबै कुरा तपाईँले हेर्नु भएको छ। ऐन कानुन संविधानको कुरा गरिरहँदाखेरि, लेखा परीक्षणको कुरा गरिरहँदाखेरि, महालेखाले हेर्न नपाउने, सबै अमेरिकन संयन्त्रले हेर्ने, अमेरिकन ऐन कानुन लागू हुने र नेपालमा चाहिँ अब एमसिसी पारित भयो भने ठुलो दुर्घटनामा जान सक्छ, सङ्कटमा जान सक्छ। त्यसैले गर्दा अब सडकमा जानुपर्छ भनेर जनतालाई सडकमा उतार्न थालिसक्यो नि मान्छेले। यो अहिले धेरैले बुझिसके। हेर्नुहोस्, अहिले पहिला निकै हौवा सिर्जना गरेका थिए होइन, सुनियोजित किसिममा। नेपाली जनता सिधा सरल, अब जे कुरा हो कि हो यस्तो भन्छन्। नेताहरू नै आएर बोल्छन् कि हो त्यो किसिमको थियो। तर बिस्तारै विज्ञहरूले बोलिराखेका छन्, राजनीतिक दलका नेताहरूले पनि बोलिराखेका छन्। जो चाहिँ अब जता जता एउटा हावा बग्छ त्यतैतिर चाहिँ बोलेर हिँड्ने पनि छन् मान्छेहरू। तर जो चाहिँ साँच्चीकै देशप्रति चिन्ता गर्छन्, जनताप्रति चिन्ता गर्छन्, उनीहरूले यो विषयलाई गम्भीरताका साथ हेरेर, बुझेर, पढेर आफ्ना दृष्टिकोणहरू बिस्तारै चाहिँ सार्वजनिक गर्दैछन् र आम जनताले बुझ्दैछन्। त्यसमा अब सरकारले एमसिसीलाई पारित गराउनै पर्ने आवश्यकता हो त? अब म त सुन्नु, गभर्नमेन्टको दबावमा पर्नुभयो। यो कुनै चर्चा छ त, प्रधानमन्त्री शेरबहादुर कुनै दबाव, अमेरिकाको दबाव कुनै किन? अब उनीहरूले सहयोग गर्नु छ होइन, अब अनुदानमा पैसा दिनु छ, न उसका ठेकेदार आउँछन्, न उसका चाहिँ कर्मचारी आउँछन्। हामीले नि सञ्चालन गर्ने, हाम्रो देशमा सडक बनाउने, हाम्रो देशमा ट्रान्समिसन लाइन बनाउने। अनि उनीहरूले चाहिँ किन दबाब दिनु पर्यो? उनीहरूले त हामीले नै माग गर्यो यो चाहिँ
अल्पविकसित विकासशील देशहरूले अमेरिकाको पुरानो जुन सहयोग मोडल थियो त्यो मोडलले हामीलाई चाहिँ फाइदा गरेन। जस्तो युएसएडले चाहिँ सहयोग सञ्चालन गर्छ, उनीहरूकै मान्छे उनीहरूकै चाहिँ हाकिम यहाँ आउँछ, उनीहरूकै चाहिँ कन्सल्टेन्ट आउँछन्, उनीहरूले नै खर्च गर्छन्, धेरै पैसा अमेरिकामै फर्किन्छ। त्यो मोडलबाट भएन। हाम्रो त पूर्वाधार विकासमा यहाँ सडक चाहियो, बिजुली चाहियो, सिँचाइ चाहियो, खानेपानी चाहियो। यो पूर्वाधार विकास भयो भने अनि साँचो मानेमा देशको आर्थिक वृद्धि हुन्छ। त्यस्तो ठाउँमा सहयोग चाहियो भन्ने संसारभरिबाटै माग उठेपछि छुट्टै यो एमसिसी मिलेनियम च्यालेन्ज नेपाल सरकारले मागेर आएको हो त अमेरिकाले सहयोग अनुदान दिएको हो त। नेपालले मात्र होइन, संसारका धेरै देशहरूले अमेरिकाको सहयोग मोडल ढाँचा छ, त्यो ढाँचा परिवर्तन गर्नु पर्यो भनेर माग उठ्यो यो 9/11 पछि। त्यसपछि उनीहरूले पनि त्यसलाई चाहिँ स्वीकार गरेर अब यो युएसएडको संयन्त्र होइन, यसको लागि छुट्टै संयन्त्र बनाउने जसलाई उनीहरूले नाउँ दिए मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर, र त्यो अन्तर्गत यो सहयोग आउन थाल्यो। हामीले तोकेको प्राथमिकताको क्षेत्रमा पूर्वाधारको क्षेत्रमा नत्र नर्मल्ली उनीहरूले पूर्वाधारको क्षेत्रमा पैसा दिँदैन थिए। उनीहरूले सफ्ट क्षेत्रमा यो शिक्षा, यो चाहिँ इम्पावरमेन्ट, यो त्यो भन्ने कुराहरू चाहिँ धेरै चाहिँ माप्न पनि गाह्रो। त्यो क्षेत्रमा चाहिँ उनीहरूले दिन्थे। यो संसारभरि नै हाम्रो जस्तै देशहरूको मागपछि यो आएको र हामीले चाहिँ प्रस्ताव राखेर हामीले चाहिँ त्यहाँ चाहिँ हामीलाई पनि यो लिस्टमा राखियोस्, यो कारणले यो क्षेत्रमा हामी सहयोग लिन चाहन्छौँ भनेपछि यो डाक्टर बाबुराम भट्टराईकै पालाबाट प्रोसेस 2012 पुरा भएर 17मा यो चाहिँ टुङ्गो लाग्यो। तर इन्डो पेसिफिकमा नेपाललाई लिएर जाने अमेरिकाको स्ट्राटेजिक रणनीति हो रे नि त, बाहिर त्यही चर्चा छ नि। अब त्यो अहिले हाम्रै सरकारले अर्थ मन्त्रालयका साथीहरूले लेखेर ल्याए होइन, यो विषयमा चाहिँ आशंका छ नेपालमा, यो इन्डो पेसिफिक हो भन्छन्, कुनै के हो भन्छन्, यो सबैको उत्तर दिनु पर्यो भनेर लामो फेरिस्त हाम्रो चाहिँ हाई स्कुलमा पढ्ने विद्यार्थीले नै सोधे जस्तरी सारा सोधेर त्यसको पनि उनीहरूले चाहिँ धैर्यतापूर्वक सबैको चाहिँ उत्तर दिएर अब कुनै कन्फ्युजन छैन। अब यो चाहिँ न इन्डो पेसिफिक पनि होइन भने अब यो सैन्य प्रयोजनको लागि त प्रयोगै गर्न पाइँदैन यो रकम भनेर लेखेकै छ त्यहाँ। शुद्ध यो चाहिँ जे विषयको लागि हो त्यही विषयमा खर्च गर्नुपर्छ भनेको छ। भनिसकेपछि यसलाई चाहिँ विवादित गर्नु त यो चाहिँ निश्चय पनि नेपालको पक्षमा छैन। र अब देशको सर्वोच्च निकाय जसले कानुन बनाउँछ, के अरे विशिष्ट विषयहरूमा चाहिँ सार्वजनिक महत्त्वको विषयमा छलफल गर्छ, संसदमा चाहिँ टेबल भएपछि त संसदहरूले हेर्लान् नि त्यो दस्तावेज, काहीँ त्रुटि छ भने गल्ती छ भने अनि त्यही उठायो भने संसदमा टेबल गर्न सभामुखले दिनुभएको छैन त। अनि तपाईँहरू कसै सभामुखजीलाई मेरो के अनुरोध छ भने सभामुखज्यूको जुन चाहिँ जिम्मेवारी हो, म पनि संसदमा बसेकै मान्छे हो, कि उहाँको जिम्मेवारी के हो भने जुन चाहिँ सरकारबाट कुनै प्रस्ताव, विधेयक अथवा अरू विषय त्यहाँ संसदमा प्रवेश गराउनुपर्छ त्यसलाई प्रवेश गराउने, अरू त्यस्तै चाहिँ सांसदहरूद्वारा कुनै चाहिँ प्रस्ताव आउँछ त्यसलाई कुनलाई चाहिँ पेस गर्ने नगर्ने टुङ्गो लगाएर चाहिँ छलफलमा ल्याउने उहाँको काम हो। उहाँले चाहिँ सरकारले पठाएको कुनै प्रस्तावलाई म पेसै गर्दिनँ भन्ने मिल्छ? मिल्दैन। तर उहाँले भन्नुभएको छ एमसिसी पेस गर्न सक्दिनँ, सरकारले भन्दा पनि मान्दिनँ, प्रचण्डको कुरा पनि भनिसक्नु भयो। हरेक सार्वजनिक पद धारणा गरेको व्यक्तिहरूको त्यो पदको विषयमा जो जिम्मेवारी छ त्यो जिम्मेवारी, काम, कर्तव्य र अधिकार सुनिश्चित हुन्छ। उहाँको अधिकार क्षेत्रभन्दा बाहिर त उहाँले पनि त गर्न मिल्दैन होला नि। त्यसो हुनाले मलाई लाग्छ, मलाई विश्वास छ यो छलफलमा चाहे यो कार्यव्यवस्था समितिमा छलफल हुने कुरो पनि छ, भोलि हुन पनि सक्छ। अब संसदमै स्थगन भयो नि त। अर्को दिन लगातार अर्को दिन तोकिया छ भनेपछि यो कार्यव्यवस्था समितिमा पहिला यो छलफलमा प्रवेश हुनु अगाडि यो एजेन्डा संसदमा लाने भन्ने चाहिँ कुरा हुन्छ। मलाई आशा छ, विश्वास छ उहाँले कार्यव्यवस्था समितिमा यो छलफल गराउनुहुन्छ, त्यसपछि त्यो चाहिँ सभामुखले संसदमा पेश गर्न दिनुहुन्छ, वातावरण बनाउनुहुन्छ, दिनुपर्छ र मलाई विश्वास छ त्यो दिनुको विकल्प उहाँसँग छैन। त्यसमा एमसिसी पारित गर्न तपाईहरुसँग बहुमत पुग्छ?
अनि त्यहाँ छलफल त्यो प्रवेश होस् न, प्रवेश भएपछि त एउटा गुण दोषको आधारमा त्यसलाई चाहिँ पास गर्नु नहुने कारण देखिनु पर्यो। त्यसकारण देशको सर्वोच्च निकायमा व्यवस्थापिका संसदमा भएका हाम्रा जनप्रतिनिधि साथीहरूले त्यसलाई गम्भीरताका साथ हेर्नु होला, पढ्नु होला होइन। अब जुन चाहिँ अफवाह फैलिएको छ सैन्य प्रयोजनको लागि कहाँ छ त्यो हेर्नु होला नि त त्यहाँ। त्यसकारण त त्यो त झन् पारदर्शिताको कोणबाट पनि संसदमा छलफल हुनु चाहिँ उपयुक्त कुरो हो। त्यसकारण चाहिँ संसदमा छलफल हुनुपर्छ र छलफलबाट चाहिँ यसको टुङ्गो लाग्नुपर्छ। यसलाई अनियमित राख्नु। मेरो सिधा प्रश्न सिधा उत्तर, किनभने गठबन्धनभित्र विवाद छ। प्रचण्डले भन्नुभएको छ यथास्थिति पारित नगरौँ, संशोधन गरौँ अथवा निर्वाचनपछि पारित गरौँ। माधव नेपालको बटम लाइन त्यही छ। उपेन्द्र यादवले पनि मध्यमार्गी भूमिका निर्वाचन पहिला पछि भन्ने के कुरो, यो चाहिँ ठिक छ भने ठिक छ, बेठिक छ भने फेरि चुनावको मुखमा किन एमसी पारित गर्ने? हैन चुनावको जनतामा जनमत जनता रुष्ट छन्, एमसी पारित भयो हेर्न जनतालाई हामी नै दिग्भ्रमित गर्ने अनि जनतालाई दोष दिने। जनताले यो सम्पूर्ण चाहिँ एक एक दस्तावेज हामीले देशभरि बाँडेका छौँ। संसदको टेबलमा त त्यहाँ प्रवेश गराइराखेका छैन। अनिखेर हामीले जनताको घर घरमा यो दस्तावेज बाँडेर चाहिँ जनताले चाहिँ दृष्टिकोण बनाएको हो। त्यसकारण जनतालाई दिग्भ्रमित राख्नु हुँदैन, संसदमा पेस गर्नुपर्छ। त्यहाँ चाहिँ खुलेआम छलफल हुन्छ, सारा टिभी रेडियोबाट चाहिँ त्यो सबै जनताले चाहिँ थाहा हुन्छन् कुन कुन सांसदले के पढेर के कुरामा प्रश्न उठाउँदो रहेछ त्यो हेरेर पढ्लान्। त्यसको आधारमा यस्तो रहेछ भन्ने चाहिँ अनिखेर एउटा दृष्टिकोण बनाउलान् नि। त्यसकारण मलाई लाग्छ जनताको सुसूचित हुने अधिकारको लागि पनि मलाई लाग्छ संसदमा छलफल हुन्छ। जनताको भनाइ के छन्, एमसीसी चाहिँ पारित होला र यो त राष्ट्रघाती छैन लौ रिसितामालाई भनेर मलाई सडकको जनताले सोध्छन् क्या। हरेक तर त्यही त जनताको त केही दोषै छैनन्, किनभने अब रेडियो टिभीबाट चाहिँ खास नेताहरू त्यसै यसको चाहिँ म चाहिँ जानकार छु जानिफकार छु भन्ने चाहिँ स्वघोषित व्यक्तित्वहरूले यो विषयमा चाहिँ भने छ। अब सामाजिक सञ्जालमा चाहिँ राखेछन् भनेपछि त जनता त दुविधामा पर्छ नै। त्यसकारण यो दुविधालाई हटाउने हाम्रो राजनीतिक नेतृत्वको दायित्व पनि हो र उहाँहरूले चाहिँ यो नथाहा पाए जस्तो नबुझ्या जस्तो गर्नु पनि भएन नि त। मलाई भीम रावल र लीलामणि पोखरेलले भन्नुभएको छ प्रकाशन मतसँग हामी बहस गर्न एकदम आए हुन्छ डाक्टर प्रकाशन मत हामी बहस गर्न तयार छौँ, एमसीसी पारित गर्न। अहिलेसम्म नेपालमा आएको जुन सहयोगहरू छ कुन कुन शर्तमा आउँछ, कसरी खर्च हुन्छ, कसरी चाहिँ त्यो चाहिँ खर्च बढ्छ, त्यो बारेमा समग्र विदेशी सहयोगमा छलफल गरौँ न। कस्तो कस्तो सहयोग हामीले स्वीकार गरेका छौँ, उहाँहरूले स्वीकार गर्नुभएको छ, त्यसको तुलना गरौँ न। यो आउने प्रस्तावित सहयोग र अहिले हामीले लिएको विभिन्न खाले सहयोग, ऋण सहयोगदेखि तमाम सहयोग कुन कुन शर्तमा नेपालले स्वीकार गरेका छ, समग्रमा अब बहस हुनु पर्यो। र हामीले यदि चाहिँ हामीलाई लाग्दछ कि कतिपयले यस्तो कुरा पनि गर्छन्, यति पैसा त 60-65 अरब त हामीले आफैले उठायो भने भइहाल्छ नि, नले के फरक पर्छ र फिर्ता पठाइदिए हुन्छ। वामदेव उद्धवले फिर्ता पठाऊ भनेपछि नेपालको हितमा छैन, त्यो हो भने आवश्यक छैन। हामीले कि यसो एउटा निष्कर्षमा के पुग्नु पर्यो भने नेपाललाई हाम्रो चाहिँ सहयोगको विदेशी सहयोग किन लिने, हामी आफैले जे सम्भव हुन्छ आफ्नै मेहनत र कर्मले देश विकास गर्नुपर्छ, कसैको पनि सहयोग नलिने भन्ने कि चाहिँ त्यो निष्कर्षमा पुग्नु पर्यो। होइन भने सहयोग लिने आवश्यकता अझै छ नेपाललाई भन्ने हो भने हामीले एउटै मापदण्ड अपनाउनु पर्यो। एउटा देशको सहयोग लिँदा त्यो कुरो चर्चै नगर्ने, त्यहाँको शर्त के छ, त्यहाँ चाहिँ के चाहिँ बुदाहरू छन्, के कन्डिसन पुरा गर्नुपर्ने छ, त्यो बारेमा बोल्दै नबोल्ने, अनि कसैको बारेमा चाहिँ कुनै सहयोगको बारेमा चाहिँ नभएको त्यहाँ हुँदै नभएको कुरा पनि छ भनेर किन भन्दाखेरि सडकमा आयो छताछुल्ला भएर। त्यही त जनतालाई कन्भिन्स गर्नको लागि छताछुल्ल त अब छताछुल्ल पार्नेले यो सुनियोजित रूपमा चाहिँ त्यो गरे, तर जो चाहिँ देशप्रति चिन्तित छ, देशको आवश्यकताप्रति चिन्तित छ
र कस्तो हामीले सहयोग कोसँग ल्याएको थियौँ र त्योसँग तुलना गरेर हेरिराखेका छ। त्यो हेर्दा त यो त झन् बेटर प्याकेज छ, यो बेटर छ भनेर जसले बुझाएको छ उनीहरूले पनि आफ्नो कुराहरू राखिरहेछन् र बिस्तारै जनताले बुझ्दैछ नि। त्यसो भए अब प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गराउनुहुन्छ प्रचण्डसँग मिलेर कि मैले भनिहालेँ नि संसदमा पेश गरौँ, संसदमा पेश गरेपछि सबैको टेस्ट हुन्छ नि त हैन संसदमा पेश गर्न सभामुखले भएन भने कसरी पेश गर्नु त्यहाँ पनि त सुन न समस्या छ। त्यसरी अब तपाईको कुरा मान्नु भएन सभामुखले म चाहिँ पेश गर्नै दिन्न भनिराख्दा उहाँले सहमति जुटाउनु पर्छ दलहरूको बिचमा अनि मात्र पेश गर्न दिन्छु। दलहरू भने के हो आखिर संसद एमाले नेपाली कांग्रेससँग सहमति हुनु अनि एमाले त के भनिरहेछ त उनीहरूले त अब मैले त ओलीजीको भने सुनिरहेको थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो सभामुखले त्यो चाहिँ राख्न दिनै नपाउने कहाँ अधिकार छ, त्यो हो पनि त्यो त राख्न दिनुपर्छ। त्यहाँ आएपछि नि एमाले पनि खुल्नु पर्ला नि त त्यसबारेमा। हिजो के भन्नुभएको थियो आज चाहिँ अर्को भन्नुपर्ने के आधार छ, उहाँहरूले पनि सबैले एक्सपोज हुनु पर्यो नि त, सबै आउनु पर्यो नि त। प्रचण्डले तपाईँलाई साथ दिनुहुन्छ एमसी पारित गराउनलाई? यो गठबन्धन टुट्छ मलाई लाग्छ एक भएर जानुहुन्छ तपाईँहरू? ल प्रचण्डजीले त आफैले त्यहाँ पत्रमा नै अब यो यसो अलिकति छलफल अझ हामीले चाहिँ बुझाउन नसकेका कुराहरू उल्लेख भएको पत्र छ। यद्यपि त्यो कसरी जानु पर्थ्यो के जानु पर्थ्यो भन्ने कुरामा चाहिँ आफ्नै एउटा बहस होला। तर सुन कसरी लेख्नु पर्थ्यो के गरेर लेख्नु पर्थ्यो भन्ने एउटा छुट्टै बहसको विषय हो। तर यो पास गर्ने कुरामा त उहाँले प्रतिबद्धता जनाइसक्नु भने प्रचण्डजीले होइन कि यसमा अझ अलिकति छलफल गराउने कुरा मात्रै हो, अलिकति दुविधाहरूलाई चाहिँ हामीले चाहिँ चिर्ने कुरा मात्रै हो, यसलाई पास गर्ने भनेर त भन्नै भएको छ। तर हाम्रो देशको कूटनीति कति कमजोर डाक्टर प्रकाश शर्मा, तपाईँ त परराष्ट्र मन्त्री भइसक्यो व्यक्ति हो नि होइन? अनि धेरै कुरा हाम्रो कमजोरी छ, त्यसमा दुई मात्रै छैन। अगाडि छलफल गर्नुपर्ने होइन देशको प्रधानमन्त्रीले एमसीसीलाई किन पत्र लेख्ने, प्रचण्ड र प्रधानमन्त्री मिलेर किन लेख्ने होइन? तपाईँ त आज प्रश्नहरू त उठाउनु त्यसको सुन न त्यो यसको बारेमा छलफल त जारी छ। पत्रको ढाँचाको बारेमा कसरी जानु पर्थ्यो कसरी जानु पर्दैन थियो भन्ने आफ्नो मत छ, त्यसमा चाहिँ बहस हुनसक्छ। तर मूल कुरो यो एमसीसी पास गर्ने विषयमा उहाँहरूले पनि कि नेपालले चाहिँ यस भनोस् या नो भनोस् भनिरहेको अवस्थामा केही समय हामीलाई पुगेन भनेर लेख्नु त कुनै अनौठो कुरो भएन। तर चाहिँ लेख्ने विषयमा त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री पनि त्यहाँ मिसिनु हुन्थ्यो हुँदैन थियो या उहाँले चाहिँ छुट्टै चिठी लेख्न सक्नुहुन्थ्यो भन्ने यी विषयहरू चाहिँ बहसको विषय हो होइन? अब यो छुट्टै बहस गरौँला। तर मूलभूत रूपमा के हो भने अहिले प्रचण्डजीले पनि प्रचण्डजी त प्रचण्ड पनि एमसीसीको पक्षमा हुनुहुन्छ, तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस्? अब त्यो पत्रले के भन्छ? त्यो पत्रमा त उहाँले चाहिँ एमसीसीको विरोध गर्नुभएको छ र यसलाई पासै गर्ने हो। यसलाई अलिकति हामीले चाहिँ दुविधाहरू आशंकाहरूलाई चाहिँ चिर्नको लागि केही समयको कुरा नै गर्नुभएको छ, अलिकति समय हाम्रो चाहियो। शेरबहादुर देउवा माधव नेपाल प्रचण्ड मिलेर एमसीसी साझा रूपमा तपाईँहरू पाँच दलीय गठबन्धनले मलाई लाग्छ सबै विपक्षी दल यो नेकपा एमाले सहित सबैको सहमति बन्छ र बन्नुपर्छ। राष्ट्रिय सहमतिका साथ एमसीसी पारित हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा यो प्रस्ताव पेश हुने बित्तिकै त्यो दुधको दुध पानीको पानी त्यहाँ के रहेछ भने जुन अफवाह फैलाउने एक किसिमको एउटा जमात लागिरहेछ नि, त्यो कुरो त स्पष्ट। तर कांग्रेसकै नेताहरूले खुलेर एमसीसीको पक्षमा बोल्न सकेका छैन, डराइरहेछन्। आलोचना हुन्छ कि भनेर भन्छन् होइन? अब केही कांग्रेसको त के दुर्भाग्य छ भने केही हाम्रो साथीभाइहरू उहाँहरूलाई के लाग्दछ भने एक थरीले एउटा चाहिँ जनमत सिर्जना गर्छन् अनि त्यसपछि ओहो यही हो जनमत सिर्जना गर्ने काम त हामीले पनि गर्नु पर्यो नि। हामी यो प्रचारमा अत्यन्त पछि छौँ। यो मैले सधैँ भन्दै आएको छु कि अरूले एउटा चाहिँ माहौल बनाउँछन्, गलत होस् ठिक होस् एउटा माहौल बनाउँछन्। यस्तो माहौल भइसक्यो भनेर त्यसका विषयमा त्यो गलत छ भने पनि हामी गलत हो भन्न चाहिँ हिचकिचाउँछ। त्यसैले उहिले बिपी कोइरालाले भन्नुभएको थियो कि जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ, झुटो नै सत्य जस्तो चाहिँ देखिन थाल्छ। जब कांग्रेसले बचाउ गर्नै सकेन प्रधानमन्त्री शेरबहादुर देउवाको अहिले एमसीसीको बारेमा प्रधानमन्त्रीको अडान छट्टान जस्तो छ, तर पार्टीभित्र विवाद छ।
होइन त्यस्तो विवाद काङ्ग्रेस एक छैन नि, सर साहब। तपाईँ त प्रवक्ता हो। एकजुट छ काङ्ग्रेसमा। यो विषयमा कुनै विवाद चाहिँ काङ्ग्रेसमा छैन। कुनै विवाद छैन। विवाद छैन। सर्वसम्मति रूपमा काङ्ग्रेस पारित गर्ने पक्षमा छ केन्द्रीय समितिमा। धेरै अगाडि पास गरिसक्यो केन्द्रीय समितिले फेरि पनि धेरै अगाडि गर्नुपर्छ भनेर भनेको छ नेताहरूले। धेरै अगाडि त्यसमा विवाद छैन। अब कतिपय अब यो चाहिँ पपुलिजमको जता जता हावा चल्छ त्यतै त्यतै बोल्ने प्रवृत्तिहरू पनि छ। ती मान्छेहरूले चाहिँ बोल्लान् नबोल्लान् त्यो आफ्नो ठाउँमा छ, तर यसमा चाहिँ विवाद छैन। 5 दलीय गठबन्धन एक भएर एमसीसीको पक्षमा उभिन्छ। मलाई लाग्छ अब यो संसदमा यो पेश हुनुपर्छ। होइन संसदमा पेश भइसकेपछि भनेको मैले के गर्ला त्यो। मलाई लाग्छ यो गठबन्धन मात्रै होइन एमाले सहित सबको अधिकांश दलको समर्थन हुन्छ। 5 दलीय गठबन्धन र एमाले सहित सबै पोलिटिकल पार्टी मिलेर एमसीसी पारित गर्छन्। यसमा चाहिँ राष्ट्रिय सहमति नै बन्छ। एमसीसीमा राष्ट्रिय सहमति बन्छ। प्रधानमन्त्री तत्काल पारित गर्न चाहनु भएको छ नि त फेब्रुअरी 28 भित्र। एमसीसीले अल्टिमेटम त्यही त अब यो संसदमा छलफल हुन थालेपछि त अब कति दिन फागुन 16 भित्र पारित गर्नु पर्यो नि त। ठिक छ, त्यो दिनको कुरामा त अब समय पनि माग्नु भएको छ, केही छैन। अब 2-4 दिन यताउताको कुरा होइन, यो प्रक्रियामा प्रवेश गर्नु पर्यो क्या। छलफल जब सत्तामा जान्छ कहिले कोशी कहिले गण्डकी कहिले महाकालीको मुद्दा आउँछ, अहिले फेरि एमसीसीको मुद्दा आयो। हेर्नुहोस् त किन यस्तो भइरहेछ। होइन यो तपाईँले गलत भन्नुभयो। यो एमसीसी कसले यो संसदमा लाने भनेर चाहिँ कसले निर्णय गरे? यो त एमालेको सरकारले। त्यसमा चाहिँ माओवादी सहित हुनुहुन्थ्यो त्यो बेला चाहिँ, कम्युनिस्ट पार्टी अफ नेपाल होइन। अब हामीले चाहिँ सही गर्दा त त्यो व्यवस्थै थिएन। हामीले संसदमै लानुपर्ने आवश्यकता देखाएको थिएन। उहाँहरूले नै यो संसदमा लगेर पास गर्ने भनेर भन्नुभयो। त्यस हुनाले चाहिँ हामीले जुन यो निर्णय गरेका छौँ, यो निर्णय प्रक्रियामा चाहिँ सबै दलहरू सबै पार्टीहरू अधिकांश महत्त्वपूर्ण सत्तामा गएका दलहरू चाहिँ सामेल छन्। त्यसो काङ्ग्रेसभित्र पनि एकमत छ, सर्वसम्मतिले एमसीसी पारित हुन्छ र प्रधानमन्त्री एमसीसी पारित गराउनको लागि सर्वसम्मति म भन्दिनँ, कुनै दलले एकाधले चाहिँ विरोध पनि गर्लान्, तर कार्य सुरु गर्नु भएको छ। त्यसमा अवरोधहरू आउँदैन, अब बाधा अर्चना आउँदैन, प्रधानमन्त्री ब्याक हुने सम्भावना मलाई लाग्छ यसलाई चाहिँ पास गर्ने कुरामा चाहिँ समस्या आउँछ जस्तो मलाई लाग्दैन। तर यो संसदमा पेश हुनु पर्यो। प्रचण्ड र प्रधानमन्त्रीको सम्बन्ध बिग्रेको पछिल्लो समय छैन, राम्रो छ, सौहार्दपूर्ण सम्बन्ध छ। सबै कुराहरू चाहिँ छलफलबाटै भइराखेका छन्। केही समस्या गठबन्धनमा मैले देखाएको छु। त्यसो 5 दलीय गठबन्धन एक भएर जान्छ। अब सरकार ढल्दैन, सरकार सङ्कटमा छैन, गठबन्धन टुटफुट हुँदैन, त्यस्तो देख्दिनँ म। सम्भावना छैन। तर प्रधानमन्त्रीले किन केपी शर्मा ओलीसँग वार्ता गरिरहनु भएको छ त? किन? अब विपक्षी दलको नेतासँग त वार्ता गर्नुपर्छ। त्यो त हाम्रो चाहिँ यो संसदीय जुन पद्धति छ, डेमोक्रेटिक जुन स्ट्रक्चर छ, हाम्रो संविधानको व्यवस्था छ, यो विपक्षी दल यो संसद भने त फेरि चाहिँ साझा हो, त विपक्षी दल पनि हुन्छ। उहाँहरूले नै अवरुद्ध गरिरहनु भएको छ, त्यो पनि अवरुद्ध गर्नु भएन, त्यो संसदीय मर्यादाभित्र पर्दैन। यो विषयलाई लिएर पनि विपक्षी दलको नेतासँग कुरा गर्नुपर्ने हुन्छ। जे कुरा हो त्यही छलफल गरौँ, त्यही बहस गरौँ, निर्णय गर्नुपर्ने कुरालाई निर्णय गरौँ, निर्णय गर्न नसक्ने भने नगरौँ। त्यसो एमालेको साथ लिएर प्रधानमन्त्री जान सफल हुनुहुन्छ? अब होइन, उहाँ त पार्टी हाम्रो पार्टी सभापति प्रधानमन्त्रीजीको सबभन्दा ठुलो उहाँको गुण क्षमता के हो भने यो सबै दलहरू सहज रूपमा उदारताका साथ प्रस्तुत हुने र सबैलाई विश्वासमा लिएर अगाडि बढ्ने उहाँको सोच छ। र मलाई लाग्दछ यो विपक्षी दलले पनि उहाँलाई अप्ठ्यारो पार्ने चाहिँ ठाउँ पाउँदैन। त्यसमा आउने निर्वाचनमा तपाईँ एक भएर जान सक्नुहुन्छ सक्नुहुन्छ देशभरि? अब निर्वाचन स्थानीय तहमा ठ्याक्कै भन्नुहोस्, 5 दलीय गठबन्धनको साझा उम्मेदवार हुन्छ हुँदैन तालमेल? यस्तो छ हेर्नुहोस्, अहिले यही मोडेलमा जान्छ भनिहाल्ने बेला आएको छैन, समय छ। सबै दलले गठबन्धनमा सामेल दलहरूले आफ्नो दलभित्र छलफल गर्लान्। अब आखिर निर्वाचनमा त के हुन्छ भने हरेक दलको लक्ष्य के हुन्छ भने बढीभन्दा बढी फाइदा निर्वाचनबाट मेरो दललाई होस् भने सबैको लक्ष्य हुन्छ। सबैले मूल्याङ्कन गर्लान्, म एक्लै लड्दा फाइदा हुन्छ कि गठबन्धन जाँदाखेरि फाइदा हुन्छ कि। माओवादी पनि निष्कर्षमा निस्केला पुग्लान्, समाजवादी दल पनि पुग्ला, माधवजीको उपेन्द्रजीको काङ्ग्रेस पनि पुग्ला। त्यो निष्कर्षको आधारमा सबैलाई यो लाग्यो कि गठबन्धनबाट नै सबैलाई फाइदा छ।
कसरी फाइदा भन्ने लाग्यो भने कहाँलाई घाटा छ भन्छ नि मान्छेहरू त निर्वाचन जाँदा होइन त्यो त अब सबैको आफ्नो मूल्याङ्कनको कुरा त्यही त त्यसको मूल्याङ्कन त होला नि हाम्रो पार्टीभित्रै हाम्रो पार्टी भइरहेको छ त शेखर कोइरालाले भन्नुभएको छ कुनै पनि हालतमा 5 दलीय गठबन्धनका साथ चुनावमा जान सकिँदैन कङ्ग्रेस दुर्घटना पर्छ समस्या आउँछ पहिलो कुरा म के भन्न चाहन्छु भने अहिलेदेखि हामीले यो गठबन्धनमा जानुपर्छ जानु पर्दैन भनेर चाहिँ बहस गरिरहनु पर्ने काम छैन जुन बेला समय आउँछ त्यो बेला हामी बसौँला केन्द्रीय समिति पनि बसिहाल्छ कार्य सम्पादन समिति पनि बसिहाल्छ त्यहाँ शेखरजी पनि हुनुहुन्छ सबै नेताहरू चाहिँ हाम्रो पार्टीको छँदै हुनुहुन्छ त्यसबाट जे निष्कर्ष निस्किन्छ त्यसलाई हामी स्वीकार गरेर जाने भने अहिले यो राम्रो छ राम्रो छैन गठबन्धनमा जानुपर्छ पर्दैन भन्ने अहिलेदेखि हामीले चाहिँ बहस गर्नुपर्ने के आवश्यकता होइन तपाईँले चुनावमा जाँदाखेरि माओवादी केन्द्रसँग एकीकृत समाजवादीसँग सहकार्य गर्दाखेरि तालमेल गर्दाखेरि घाटा हुन्छ नि कङ्ग्रेस ठ्याक्कै भन्नुहोस् मेरो प्रश्न त्यहाँनिर हो अनि त्यो त मूल्याङ्कन गरौँला नि तपाईँको दृष्टिकोण के त अब त्यसमा त सुन्नु गठबन्धनमा जाने भने पनि के हुन्छ भने हरेक दलको आफ्नो शर्त मलाई यति चाहिन्छ उति चाहिन्छ भन्ने कुराहरू होलान् अरू चाहिँ हामी गठबन्धनमा सामेल अरू दलहरूको उहाँहरूको आफ्नो स्ट्रेन्थको बारेमा शक्तिको बारेमा के मूल्याङ्कन छ होइन उहाँहरूले चाहिँ आफूलाई चाहिँ आफ्नो स्ट्रेन्थभन्दा बढी मूल्याङ्कन गरिरहनु भएको छ कि हाम्रो पनि उहाँहरूको प्रति हाम्रो मूल्याङ्कन हुन्छ त्यो त प्रस्तावहरू आएपछि अनि त्यसपछि छलफलबाट यो चाहिँ न्यायोचित छ छैन भन्ने आधारमा एउटा निष्कर्ष भइरहेको छ नि त प्रधानमन्त्री प्रचण्डसँग माधव नेपालसँग पनि कुराकानी गरिरहनु भएको छ नि त अहिलेको अवस्थामा तालमेल गरेर जाउँ भन्ने प्रस्ताव अहिले निर्वाचन बाहिर आएको कुरा होइन निर्वाचनमै तालमेलको बारेमा अहिले त्यो सघन छलफलको स्टेजमा पुगेको छलफल सुरु भएको छैन निर्वाचनमा तालमेल गर्नुपर्छ भनेर अब होइन व्यक्तिगत रूपमा आफ्नो यसो गर्दा हुन्थ्यो उसो गर्दा हुन्थ्यो भन्ने कुराहरू त हुन्छ तर चाहिँ औपचारिक रूपमा हाम्रो चाहिँ केन्द्रीय समिति बसेर छलफल त भएको छैन नि त यो गठबन्धनलाई केपी शर्मा ओलीले भन्नुभएको छ ढालौँ प्रचण्ड र माधव नेपाललाई बाहिर आउनुहोस् अनि म तपाईँलाई एमसिसी पारित गराउन साथ दिन्छु त्यो कति सम्भव छ अब उहाँको त्यो यदि त्यो उहाँको भनाइ हो भने त्यो उपयुक्त भनाइ किन होइन भने यो एमसिसीसँग यो गठबन्धन ढाल्ने नढाल्नेसँग किन जोड्ने एमसिसीलाई हामीले त्यसकै गुण र दोषको आधारमा निर्णय गरौँ न होइन यो देशको लागि आवश्यक छ भने यो गठबन्धन कसको गठबन्धन रहने नरहने त्यो त राजनीतिभन्दा माथि उठेर हामीले निर्णय गर्नु पऱ्यो नि यो विषयसँग गठबन्धन रहने नरहनेसँग किन जोड्ने एमसिसीलाई यो ठिक छ भने पारित गरौँ ठिक छैन भने यो कारण ठिक छैन भनेर चाहिँ रिजेक्ट गरौँ न तर यो सरकारलाई छ नि एमाले मान्यतै दिएन नि त समस्या त्यहाँनिर छ नि त फेरि संसद चल्न सकेको छैन त माधव नेपाल लगायत 14 जना कारबाही नगरे त्यो उहाँहरूको चाहिँ यो ढिपी हो त्यस्तो ढिपी गर्नु हुँदैन होइन संसदलाई सञ्चालन गर्न दिनुपर्छ कुनै विषयवस्तु उहाँहरूको चाहिँ कुनै कुरामा चाहिँ चासो चिन्ता छ भने ती बहस गर्नुपर्छ नेपाली जनताले सुन्छन् त्यहाँ पुरा लाइभ हुन्छ त्यसकारण त्यो विषयलाई अब संसद नै चल्न नदिएर यो मान्दैनौँ भनेर त भएन नि त त्यसमा अब निर्वाचन हुन्छ होइन निर्वाचन वैशाख 30 गते एकदम त्यसमा तलमाथि हुँदैन कङ्ग्रेस एक भएर चुनावमा जान्छ 5 दलीय गठबन्धनभित्र पनि तपाईँहरू सहमति खोज्नुहुन्छ तालमेल गर्नुहुन्छ निर्वाचनमा यो तालमेल मैले भने प्रदेश सभासम्म त्यसमा छलफल निर्वाचनमा जानुपर्छ भन्ने महत्त्व छ नि प्रचण्डले भन्नुभएको छ त्यसमा छलफल होला नि त छलफल होला भने के छ भने गठबन्धनलाई निरन्तरता दिउँ ठिक छ त्यसमा तपाईँको विमत छैन ठिक छ त्यो बारेमा नि हाम्रो दल बस्ला छलफल होला गठबन्धन हुनु हुँदैन भन्ने कसैले नि भनेको छैन तपाईँ त प्रचण्डको क्याबिनेट परराष्ट्रमन्त्री बनेको व्यक्ति हो नि त होइन र त्यही त गठबन्धन सहकारी गर्न काङ्ग्रेस अहिले गठबन्धन हुनु हुँदैन भनेर कसैले भनेको छैन आधिकारिक रूपमा त्यो चाहिँ निष्कर्षमा हामी पुगेका छैनौँ छलफल गरेर यसको गुण र दोष हामीलाई कति फाइदा गर्छ देशलाई कति फाइदा गर्छ यो सबै कोणबाट हामी छलफल गर्छौँ र निष्कर्षमा पुग्छौँ अब यो स्थानीय तहमा काहीँ गठबन्धनबाट पनि जान सकिन्छ काहीँ गठबन्धन काङ्ग्रेसले तोडेको छैन तोड्दैन निर्वाचनमा होइन अहिले सम्भावना छैन तालमेल हुन सक्छ अहिले गठबन्धन तोड्ने कुरा पनि छैन र यो चाहिँ विशिष्ट परिवेशमा यो चाहिँ गठबन्धन बने हो ओलीजीले जसरी देशको सञ्चालन गर्नुभयो संविधान कानुनलाई एकातिर चाहिँ पन्छाउनु भयो त्यो अवस्थामा यो लोकतन्त्रलाई बचाउन यो संविधानको मूल मर्म र भावना अनुसार देशलाई अगाडि बढाउने गठबन्धन बनायो त्यो प्रयोजनको लागि अब निर्वाचनमा
गठबन्धन भएर जाने फेरि अर्को एउटा विषय हो। त्यसकारण चाहिँ कति सम्भव छ मेरो प्रश्न? सम्भव छैन भन्ने केही पनि छैन। सम्भव छ, गठबन्धनका साथ मिलेर जान होइन, सकिन्छ। सम्भव छ, तर अब त्यो चाहिँ गठबन्धनको शर्तहरू चाहिँ अब माधवजीबाट कस्तो खाले चाहिँ प्रस्ताव शर्त आउँछ, प्रचण्डजीबाट कस्तो शर्त आउँछ, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर एउटा निष्कर्षमा पुगेला नि त। होइन, प्रधानमन्त्रीसँग बहुमत छ नि त, 165 समर्थन प्राप्त गरेको, सांसदले समर्थन गरेको प्रधानमन्त्री होइन र? सुन्नुहोस् न, प्रधानमन्त्रीसँग पार्टी सभापतिसँग बहुमत छ भनेर बहुमतको उहाँले दुरुपयोग कहिले पनि गर्नुभएको छैन। उहाँले जहिले पनि पार्टीभित्र बहुमत भए पनि बहुमतलाई प्रयोग गर्नुभएको छैन नि। सबैको भावनालाई समेटेर पार्टीलाई केन्द्रबिन्दुमा राखेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ निर्णय गर्ने परम्परा छ। त्यसो हुनाले बहुमत भनेर उहाँले बहुमत छ, म जे मनमा आउँछ त्यही गर्छु भनेर त कहिले पनि भन्नुभएको छैन नि। त्यसो भए मलाई के बताउनुहोस्, चीनले नेपालको भूभाग मिचेको छ र चीनसँग सीमा विवाद छ भनेर आज सरकारको प्रवक्ता ज्ञानेन्द्र कार्कीले कसरी भनिरहनु भएको छ? होइन, त्यहाँ अब हुम्लामा समस्या देखियो भनेर त्यहाँको सांसदले पनि अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँको टोलीहरू जाँदा पनि ती कुराहरू आयो, अरू स्रोतबाट पनि आयो। त्यसलाई ओलीजीको सरकार हुँदा केही पनि त्यसबारेमा छानबिन हुने काम भएन। त्यसपछि यो वर्तमान सरकार आएपछि सबै सीमा समस्याको बारेमा हाम्रो चाहिँ भारतसँग भएको सीमा समस्याका बारेमा पनि हाम्रो स्पष्ट दृष्टिकोण छ। देशको कुरा हो, कुन देशमा कुन प्रणाली छ, त्यसका आधारमा म कुन विचारधारामा विश्वास गर्छु भन्ने आधारमा त यसो देशको इन्ट्रेस्टको कुरामा त हामीले चाहिँ निर्णय फरक त हुँदैन नि त, हाम्रो त एउटै हुन्छ। अब त्यहाँ पनि कुनै समस्या छ भने त्यसको व्यक्ति हेरेर तपाईँहरू परराष्ट्र नीतिमा चाहिँ निर्णयहरू सुन्नु न, विदेश मामलामा त्यहाँ पनि के भयो सुन्नु न, त्यहाँ पनि के भएको रहेछ भनेर चाहिँ छानबिन त्यहाँ टोली पनि गयो। अब त्यसको निष्कर्ष के आयो त्यो सरकारलाई नै थाहा होला, त्यो चाहिँ सार्वजनिक भएको छैन। यदि त्यहाँ केही समस्या देखिएको छ भने त्यसका आधारमा हामीले प्रस्तुत हुनुपर्छ, होइन? समस्या छैन भने त्यो पनि सार्वजनिक। तर अमेरिकन गभर्मेन्टसँग तपाईँहरू बोल्नै डराउनुहुन्छ भन्नुहुन्छ नि त धेरै नेताहरूले मसँग। हामी कोहीसँग पनि आफ्ना कुराहरू राख्न डराउने भन्ने कुरै आउँदैन। हामी देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कुराहरू राख्छौँ। भारतसँग पनि राख्छौँ, चीनसँग पनि राख्छौँ, अमेरिकासँग पनि राख्छौँ, त्यसमा कुनै दुविधा छैन। होइन, प्रधानमन्त्री डाक्टर साहब अमेरिका रिजाउनको लागि किन एमसिसी पारित गर्न चाहनुभयो? अब यो फेरि सुन्नु एकदम गलत। हामीले अमेरिकालाई किन रिजाउने? हामीले त उसले जुन सहयोग प्रस्ताव गरेका छ यो नेपालको हितमा छ कि छैन भन्दा यो नेपालको हितमा छ। चीनले भनेको नेपालको हितमा छैन, पारित नगर। सुन्नुहोस्, अरूले के भनेको छ, चीनले के भनेको छ मलाई थाहा छैन, त्यस्तो औपचारिक कुरा त केही आएको छैन, होइन? त्यसकारण त्यो कुरो मलाई थाहा नभएको कुरा कहाँ कसले चाहिँ तपाईँलाई थाहा छ भने बेग्लै कुरा, सार्वजनिक रूपमा त्यस्तो कुराहरू चाहिँ केही पनि आएको छैन। तर मूल कुरो के हो भने यो सहयोग प्रस्ताव हामीले नै पेस गरे हो। होइन, कङ्ग्रेसले आफ्नै पालामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि 2074 सालमै पेस गरे हो नि त। ज्ञानेन्द्र कार्की चाहिँ अर्थमन्त्री यो 2012 सन् 2012देखि नै ऊ डाक्टर भट्टराई प्रधानमन्त्री हुँदादेखि प्रक्रिया अगाडि बढेको। त्यसमा चाहिँ यो झलनाथजी लगायत सबै जति पनि सरकार त्यसै 17सम्म बने, ओलीजी लगायत सबै सामेल हुनुहुन्छ। र यो प्रस्ताव हामीलाई पनि यो मिलेनियम च्यालेन्ज फन्ड अन्तर्गत हामीलाई सहयोग चाहियो भनेर त प्रस्ताव त काङ्ग्रेसभन्दा धेरै अगाडि पहिला नै राखिएको हो नि, त्यो सहयोग दिनु पऱ्यो भने। त्यसका विविध मुद्दाहरूमा चाहिँ छलफल गरेर अन्तिम टुङ्गो लागेको मात्रै काङ्ग्रेसको पालामा। त्यो सम्पूर्ण प्रक्रिया त्यसको चाहिँ के छ भनेदेखि सबै कुराहरूलाई अध्ययन गरेर चाहिँ निर्णय प्रक्रियामा धेरै अगाडि बढेको, त्योभन्दा नेपाली काङ्ग्रेस सरकार हुनुभन्दा पहिला नै हो। सही गर्ने बेलामा मात्रै नेपाली काङ्ग्रेसको सरकार थियो। त्यसपछि पनि ओलीजी आइसकेपछि पनि फेरि यसलाई चाहिँ अगाडि बढाउने भनेर संसदबाट पास गरेर गर्ने भने त फेरि ओलीजीको पाला पक्षमा कङ्ग्रेस थिएन। होइन, कङ्ग्रेस चाहना त होइन,
त्यसको पक्ष विपक्ष भन्दा पनि त्यस बेला संसदबाट पास गर्नुपर्छ भन्ने विषय चाहिँ उठ्या थिएन। त्यो गलत थियो। किन यो क्याबिनेटबाट अनुमोदन गरे भइहाल्छ डाक्टर साहब, यो होइन, 50 अर्ब रुपैयाँ होइन क्याबिनेटबाट पार्लियामेन्टमा ल्याएर आज हेर्नुहोस् सकिन्थ्यो, त्यो पनि सकिन्थ्यो, विवाद आरोप प्रत्यारोप त्यो पनि सकिन्थ्यो। तर अब संसदमै आएको छ भने संसदमा पेश गर्नु भइगयो नि, त्यहाँ छलफल हुन्छ, झन् राम्रै हो। के भयो कांग्रेस पार्टीको कुरा गर्दाखेरि 14औं महाधिवेशन जसरी सभापतिले अत्याधिक मत ल्याएर जित्नुभयो नि, उहाँले पार्टी हाँक्न सक्नु भएन। फेरि किन भन्नुहोस् त, किन समस्या जटिल बन्दै गएको छ। किन जटिल भएको छ? शेखर कोइराला समूहले चाहिँ अहिलेको अवस्थामा पार्टी सभापतिको निर्णयलाई अस्वीकार गरिरहेछ। कहाँ अस्वीकार? खोइ उहाँ चाहिँ केन्द्रीय समिति आउनु भएको थियो, बस्नु भएको थियो, छलफलमा सामेल हुनुहुन्छ। त्यहाँ त काहीँ चाहिँ उहाँले चाहिँ उहाँ छुट्टै सानो मिटिङमा पनि म पनि थिएँ, उहाँहरू शेखरजी हुनुहुन्थ्यो, सबैमा चाहिँ उहाँ चाहिँ समावेश हुनुहुन्छ। त्यहाँ कुनै विरोध गरेको त मैले चाहिँ सुनेन। शेखरजीलाई बोलाएर त्यहाँ छलफल भएको छ। अनि बाहिर यो कुरा कसरी आउँछ? हैसियतले हामीलाई अधिकार दिनुपर्छ भनेर कस्तो समान हैसियत भने त्यहाँ त सबै 40% त शेखर कोइरालासँग उहाँले नै भन्नुभएको थियो भने अब यो भागभण्डाको चाहिँ उसमा पार्टी जानु हुँदैन, यो भागभण्डाले चाहिँ पार्टी बिग्रियो भनेर भन्ने मान्छे नै उहाँ हो। तैपनि अब पार्टी सभापति जस्तो कार्य सम्पादन समिति बनाउनु भयो, जुन चाहिँ वरियता क्रम अनुसार जो जति नेता थिए पार्टी सभापतिसँग सहमत असहमत सबै त्यहाँ चाहिँ सामेल गर्नुभएको छ। उहाँले बहुमत प्रयोग गर्ने भएको भए त जम्मै चाहिँ त्यो त्यतिका उहाँको पक्षमा उहाँको टिमबाट जितेको ठुलो सङ्ख्या 80% भन्दा बढी छ, जम्मै त्यो राखिदिया भए स्पिड अनुसार त सभापति जानु पर्यो, विभागहरू गठन गर्नु पर्यो। अब नै अब फटाफट अब त यो काम अगाडि बढ्छ। अब जस्तो कार्य सम्पादन समिति पनि समयमै यो बनेको छ, करिब पूर्णता पुग्ने क्रममा छ होइन। अब विभागहरू पनि बन्छ, अरू धेरै कुराहरू निर्णय अब छिटो छरितो तरिकाबाट अगाडि। त्यसमा तपाईँहरू सभामुख हटाउने पक्षमा हो? अग्निप्रसाद सापकोटाले काम गर्नु भएन भने अहिले त्यो विषय साथ दिनु भएन, त्यो विषय अहिले एमाले भनिसक्यो सभामुखलाई हटाउनु पर्छ, महाभियोगको प्रस्ताव ल्याउन हामी तयार छौँ। विपक्षीले आज रिपोर्टर्स क्लबमा महेश बस्नेतले भनिसक्नुभयो, सुन विपक्षी सभामुखलाई हामी यथावत राख्न चाहँदैनौँ, उहाँलाई हटाउनै पर्छ, उहाँको विकल्प खोज्नुपर्छ। विपक्षी दलले त अनेक कुराहरू राख्छन्। अब कांग्रेस महाभियोगको प्रस्तावको पक्षमा छैन, सभामुखलाई अहिले हटाउने पक्षमा कांग्रेस जाँदैन। यो विषय अहिले चर्चामै छैन, यो गठबन्धनमा यो विषय उठेकै छैन, यस्तो कांग्रेसमा नि उठेको छैन। त्यसमा एउटा निष्कर्ष निकाल्नु डाक्टर साहब, तपाईँले सभापतिलाई चाहिँ जिताउनु भयो, शेरबहादुर देउवालाई महाधिवेशनमा सभापति बनाउनु भयो अत्याधिक मत ल्याएर, तर तपाईँ महामन्त्रीमा चाहिँ पराजित हुनुभयो। तपाईँ माथि पनि षड्यन्त्र भयो क्या पार्टीभित्रबाट? अन्तर्घात भयो कि भयो? ठ्याक्कै भन्नुहोस्। अब के भयो भएन, अब त्यो त यो सार्वजनिक नै छ। यो विषयमा धेरै बहस गरिरहनु, सकिसकेको विषयलाई बहसमा प्रवेश गरिरहनु चाहिँ आवश्यक छैन। अनि तपाईँको सभाबाट चाहिँ पार्टी सभापतिमा शेरबहादुर देउवाले त्यति धेरै मत ल्याउने, अनि महामन्त्रीमा तपाईँले हार्नुपर्ने कारण के त? जनता जान्न चाहन्छ। अब त्यो कुरा त अब जो चाहिँ हाम्रो यो प्रक्रियामा सामेल भएको हाम्रा चाहिँ मतदाता साथीहरू हुन्छ, नेता कार्यकर्ता सम्पूर्ण साथीहरूले आफ्नो तहबाट मूल्याङ्कन गरिरहनु भएको छ। यो विषयलाई सार्वजनिक रूपमा बहस गरिरहनु पर्ने आवश्यकता छैन, आफ्नो ठाउँमा त्यसको मूल्याङ्कन भइराखेको छ। त्यसो भए नेपाल भारत सम्बन्ध राम्रो छ कि ठिक छ कि बिचमा छ कि सुमधुर बनाउन प्रधानमन्त्री सफल हुनुहुन्छ? होइन, हाम्रो पार्टी सधैँ सबै हाम्रा मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्न हामी चाहन्छौँ। हाम्रो देशको आवश्यकता र स्वार्थ केन्द्रित परराष्ट्र नीति हामी सञ्चालन गर्छौँ, देशलाई केन्द्रबिन्दुमा राख्छौँ। सँगसँगै हाम्रा मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू, चीन, भारतको उहाँहरूको पनि संवेदनशीलताप्रति हामी सधैँ सचेत छौँ। हाम्रो राष्ट्रिय आवश्यकता र स्वार्थलाई कम्प्रोमाइज नहुने गरेर उहाँहरूका पनि केही संवेदनशीलताहरू छन्, त्यसका प्रति सधैँ हामी चाहिँ खुला छौँ र हामी भारतसँग सुमधुर विश्वासमा आधारित सम्बन्ध विकसित गर्न चाहन्छौँ। भारत हाम्रो चाहिँ मित्र राष्ट्र हो, खुला सीमा छ, त्यो भिसा समेत लाग्दैन, पासपोर्ट समेत देखाउनु पर्दैन आवत जावत बोर्डरबाट गर्नलाई, त्यस कारण बहुआयामिक सम्बन्ध छ। त्यसो हुनाले चाहिँ यसमा कुनै पनि कारणले यो सम्बन्धमा दरार नआओस्, हाम्रा पनि कुनै चाहिँ चासो चिन्ताहरू छन्
भनेदेखि भारत सरकारले पनि तपाईँहरूको पनि धेरै चासो चिन्ताको विषय छ नि भारतसँग त्यसमा भारत भन्नुहोस् न अब। त्यही त त्यसमा पनि भारत सरकारले यसलाई चाहिँ गम्भीरताका साथ हेरिदियोस्। उहाँहरूको पनि कुनै हामीसँग गुनासो छ भने उहाँहरूले पनि स्पष्ट रूपमा हामीसँग राख्न सक्नुहुन्छ। त्यस्तै चिनको अरू देशको पनि कुनै विषयवस्तु छ भने हामी खुला छलफल गर्न तयार छौँ। त्यसो प्रधानमन्त्री भारत जाँदै हो शेरबहादुर देउवा अब छिट्टै? होइन, अब यो कोभिडको कारणले उहाँ जुन चाहिँ गुजरातमा भ्रमण गर्न जाँदै हुनुहुन्थ्यो, त्यहाँ ठुलो गुजरात फेस्टिभल ठुलो त्यहाँ लगानी लगायतका अरू सम्मेलन हुँदै थियो, त्यहाँ जानु त्यो क्यान्सल भयो। फेरि पनि वातावरण सहज बनेपछि यो कोभिड को जुन चाहिँ महामारी छ त्यो अलि चाहिँ नियन्त्रणमा आएपछि फेरि यो चाहिँ आदान प्रदान भ्रमणको आदान प्रदान अगाडि बढ्छ। त्यसो प्रधानमन्त्री भारत जाँदै हुन्छ शेरबहादुर देउवा? होइन, अहिले नै त्यो होइन, कोभिड कम भयो भने कम भएपछि भ्रमण त सम्भावना छैन भारत भ्रमण जाने? सम्भावना किन छैन, छ नि, छ। थ्याङ्क यू सो मच डाक्टर साहब, धन्यवाद। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।